आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. गोरुबथानको माङजिङमा विनय खेमा गोर्खा जनमुक्ति मोर्चाका युवाहरूले विमल खेमा गोर्खा जनमुक्ति मोर्चाका समर्थक महिलामाथि हातापाई गरेको आरोप रहेको छ। यसै घटनालाई केन्द्र गरेर आज विमल खेमा नारी मोर्चा संयोजक ननिता गौतमको नेतृत्वमा एउटा टोलीले कालेबुङ थानामा ज्ञापन बुझाएको छ। घटनामा संलग्न व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कारबाही गरिनुपर्ने नारी मोर्चा संयोजक ननिता गौतमले माग राखेकी छन्। यसरी नै अर्कोतिर गत 7 जनवरीमा मेला ग्राउन्डमा भएको जनसभाको फोटोमा महिला र विमल गुरुङको फोटोलाई अश्लील फोटो बनाएर भाइरल गरेको विषयमा पनि प्रतिवाद गर्दै यस प्रकारको चेलीमाइती माझको सम्बन्धलाई पनि धमिल्याउने काम गरेर जातिलाई बदनाम गर्ने काम भइरहेको र यस्तो बदनाम कसैले पनि गर्नु नहुने तिनले बताएकी छन्। 9 बजे राति कसैको घरमा गएर हातापाई गरेर कुटपिट गरेर वृद्ध आमालाई धरि नछोड्नु के यो सही कार्य हो? यसले गर्दा आज हामी थाना प्रभारी आइसी साहबसँग हामीले यो पनि चढाएको छौँ अर्जी, झट्टभन्दा झट्ट त्यो जुन चाहिँ दुष्टहरू छ जसले चाहिँ हामीलाई पार्टीभन्दा उसले चाहिँ जाति नै मास्ने काम गर्दैछ, यो काम चाहिँ झट्ट बन्द गर्नुपर्छ। जति पनि हाम्रो अपोजिसनका लिडरहरू छ उहाँले पनि सम्झाएको हुनुपर्छ। कार्यकर्ताले त्यसरी छाडा छोडेको हामी चाहँदैनौँ। भोलिको दिनमा हामी केही सिकेर रहेछौँ त, हाम्रो नारीहरू कसरी सिकेर रहेछ त? हाम्रो नारीहरूमाथि पनि उनीहरूले हातापाई गरेर एटेम्प टु रेप, एटेम्प टु मर्डर गर्दैछ। उनीहरूले हामीलाई मार्न चाहँदैछ, हामीमाथि अत्याचार गर्दैछ। आज हामी हिलमा बस्ने मात्र नभएर तराई डुवर्सदेखि लिएर जति पनि नारीहरू छौँ यसको घोर विरोध गर्छौँ हामी। अब उपरान्त फेरि पनि यस्तो घटना घट्यो भने हामी थानामा हुन्छ, यहाँ कहाँ हुन्छ, हामी धर्नामा बस्नेछौँ यदि यो कुरा चाहिँ बन्द भएन भने चाहिँ। र हामी चाहन्छौँ सबैलाई, अनि हामी प्रशासनलाई पनि हामीले यो भनेका छौँ, झट्टभन्दा झट्ट त्यो कुतत्त्वहरू जो छ उसको पछाडि भएको हात, उसलाई कसले आशीर्वाद दिएर यस्तो कार्यमाथि उनीहरू संलग्न भए यो माथि चाहिँ हामी कारबाही चाहिँ गरेको हुनुपर्छ। भोलि हाम्रै पार्टीले पनि त्यस्तो कार्य गर्यो भने हामी मान्दैनौँ, किनभने हामी डिसिप्लिन चाहन्छौँ। अहिलेसम्म हामीले यस्तो घटनाबाट सबैलाई जोगाएर ल्याउँदैछौँ, तर हाम्रैहरूले चाहिँ हाम्रै विपक्षको मान्छेले चाहिँ यस्तो माथि चाहिँ प्रोत्साहन दिएर झगडा गर्नु, अर्कालाई हत्या गर्नु, अर्काको त्यो नारीमाथि हातापाई गर्नु, यो माथि चाहिँ हामी एकदम घोर निन्दा गर्छौँ, यसको प्रतिवाद गर्छौँ। भोलिको दिनमा यस्तो घटना घटेछ नै मैले भनेको छु, भोलिको दिनमा नारी शक्ति सम्पूर्ण ओड लिएर हामी सडकमा। दार्जिलिङ पहाडका सम्पूर्ण शिक्षकहरूद्वारा आज दार्जिलिङको मोटर स्ट्यान्डमा शिक्षक समावेश जनताको हितमा शिक्षकहरूद्वारा पथसभा आयोजना गरियो, जसमा दार्जिलिङ लगायत कालेबुङ, खरसाङ अनि अन्य क्षेत्रबाट शिक्षकहरूको उपस्थिति रहेको थियो। आजको यस सभाले नयाँ सोच अनि नयाँ विचारलाई समर्थन जनाएको हो। आज शिक्षकहरूले दार्जिलिङ रेलवे स्टेसनदेखि मोटर स्ट्यान्डसम्म र्याली पनि गरेका थिए। आजको सभामा प्रमुख अतिथिको रूपमा जिटिए चेयरम्यान अनित थापा उपस्थित थिए, साथै डाक्टर मिलन तामाङ पनि उपस्थित रहेका थिए। आज हामी शिक्षासँग संलग्न सम्पूर्ण भातृ सङ्गठनहरू उपस्थित छौँ र सबैलाई समावेश गरेको छौँ। अब पहाडको जनता चेतनाशील भएको छ, अब हामी जागरुक भएर उठेका छौँ र पहिलेको जस्तो हामी आन्दोलनमा मात्र नघुमेर अब हामीले के प्रकारको चेन्जेसहरू ल्याउनुपर्छ, जसको कारणले गर्दाखेरि शिक्षामा पनि वृद्धि होस् भनेर हामी चाहन्छौँ। र त्यही हेतु हामी नयाँ सोच र नयाँ विचारको समर्थन गर्दै आज सम्पूर्ण शिक्षा समूह यहाँनिर उपस्थित छौँ। हेर्नुहोस् भाइ, त्यो भनेको समयको माग हो, किनभने यहाँनिर अब हामी गोर्खाल्यान्ड भनेर जति भने तापनि हामीले आफ्नो माग र अधिकार पाएका छैनौँ र जति बेलासम्म माग र अधिकार पाउँदैनौँ हाम्रो यो सङ्घर्ष जारी नै हुन्छ। त्यसले गर्दा यहाँ शिक्षक मात्र नभएर हामी सम्पूर्ण पहाडको जनता नै यसमा सचेत भएर हाम्रो मागसम्म हामी पुग्नुपर्छ भनेर मैले अघि भनिहालेँ। यहाँनिर आज पार्टीको मात्रै कुरा होइन, यहाँ जातीय अस्तित्व र जातीय अस्मिताको कुरा छ र त्यसमा अझै शिक्षकहरूको झन् बेसी भूमिका हुन्छ भन्ने जस्तो लाग्छ। जहिले पनि हामी शिक्षकहरू पछि बसेर राजनैतिक
पोलिटिकल इभेन्ट्सहरूमा हामीले अघि अग्रसर हुनु हुँदैन भनेर हामी भन्छौँ, तर यहाँको सम्पूर्ण सचेत जनता नै हाम्रो जातिको मागको निम्ति, जाति अस्तित्वको निम्ति अघि आउनुपर्छ भन्ने जस्तो लाग्छ। अब हेर्नुहोस्, यो पल्ट दार्जिलिङको इतिहासमा नेताले सोझै सत्य कुरा राख्ने काम गरेको छ। प्रत्येकपल्ट हामी भावनामा बग्छौँ, गोर्खाल्यान्ड भन्छौँ, तर गोर्खाल्यान्ड जहिले पनि हामीलाई इमोसनल शब्द मात्रै भएको छ। र यो पालि चाहिँ नेताले सोझै रूपमा अब हामीले गोर्खाल्यान्ड मात्र नभएर अब हाम्रो सेल्फ डेभलपमेन्ट, हाम्रो धरोहर पनि बलियो बनाउनुपर्छ भनेर उहाँले आफ्नो कदम चालु गर्नुभएको छ। र यो सोचलाई हामी समर्थन गरिरहेका छौँ। र यो नयाँ सोच र नयाँ विचारले शिक्षामा पनि धेरै परिवर्तन ल्याएको, शिक्षामा धेरै हेल्प भएको हामीले महसुस गरिरहेका छौँ। यो हेडमास्टर एसोसिएसन, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन अनि हिल प्राइमेरी टिचर्स अर्गनाइजेसन, एसएसके, एनएसके, प्यारा टिचर उहाँहरूको संयुक्त प्रयासमा आज यो र्याली गर्नु परेको। विशेष यहाँनिर पहाडमा आफ्नै दाजुभाइहरू भनाभाइले हानाहान यस्तो खालको काटाकाट होला जस्तो हामीले चाहिँ शान्तिको दूत बनेर आजको यो जुन चाहिँ जनसभा छ यसले चाहिँ उहाँहरूलाई पनि मेसेज जाओस्, जसले गर्दाखेरि पहाडमा बस्ने आफ्नै दाजुभाइहरू एकाअर्कामा मिलेर शान्तिको लक्ष्यपट्टि जाओस् भनेर हाम्रो विशेष सोच हो आजको जनसभा। पोलिटिकल ब्यानरमा तपाईँले यो मेसेज दिनुभयो? यो पोलिटिकल ब्यानर नभएर यो चाहिँ नन पोलिटिकल हो। तर यो जुन चाहिँ जिटिए 2ले अहिले काम गर्दैछ नि, हामीले अवलोकन गऱ्यौँ। अवलोकन गर्दाखेरि ढाँटेको छैन उहाँले, एकदमै क्लियर गोर्खाल्यान्ड हुँदैन त हुँदैन गरेको छैन। तर जुन कुरो उहाँहरूले फिल्डमा आएर गर्दैछ, अन्त फिल्डमा आएर जुन काम गर्दैछ उहाँहरूले प्रायः तोकेको र भनेको कुराहरू उहाँले पुऱ्याउँदै गर्दाखेरि चाहिँ हामीलाई आशा लाग्यो यो जिटिए 2ले केही नै गर्छ। हजुर, भनेपछि तपाईँहरूको शिक्षक मान्न सकिन्छ। त्यसले गर्दा अन्य जति पनि हाम्रा सङ्घ संस्थाहरू अनि दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरू पनि यो सोचमा अगाडि आइदियो भनेदेखिलाई हाम्रो पहाडले एकदम 2014-15 चियाबारी श्रमिकहरूको न्यूनतम रोजी विषय लिएर लगातार सडकदेखि सांसदसम्म आन्दोलन गरेको फलस्वरूप न्यूनतम रोजी चाँडै श्रमिकहरूले पाउने भएको ठोकुवा गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी श्रमिक सङ्गठन सचिव तथा हिल जोइन्ट फोरम प्रवक्ता सुनिल राईले प्रेस विज्ञप्ति दिएका छन्। विशेष गरी गत 9 तारिकको दिन हामी क्रामाक्पाको श्रमिक सङ्गठन, दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियन र स्टाफ एसोसिएसन लगायत जोइन्ट फोरमका प्रतिनिधि टोलीले हाम्रो वर्तमान केन्द्र सरकारको राज्य मन्त्री है टुरिज्म एन्ड कल्चरल मिनिस्टर प्रहलाद सिंह पटेल महोदयसँग भेट गऱ्यौँ, जसमा एउटा हामीले धेरै कुराहरूमा चर्चा गऱ्यौँ। यो जुन वेज कोड विषय, जुन बिल विषय लिएर पनि त्यहाँ चर्चा भयो। यसमा मुख्य गरी चाहिँ कतिवटा अब हामीले जानकारी पायौँ कि त्यस कोड बिलमा, वेज कोड बिलमा श्रमिकहरूलाई 8 घन्टाभन्दा ज्यादा काममा लगाउने, वुमेन वर्करहरूलाई काममा लगाउने जस्ता विभिन्न त्यो क्लजहरू हालेको छ भन्ने हामीले चाल पायौँ। र हामीले सिधा त्यहाँनिर राखिदियौँ कि यो क्लजहरू हामीलाई मान्य छैन भन्दाखेरि त्यहाँनिर एउटा हाम्रा सांसद महोदय श्री राजु विष्टजीले क्लियर गर्नुभयो, क्लियरिफिकेसन दिनुभयो कि यो जुन वेज कोड बिल छ यो सबै श्रमिकहरूलाई लिएर गरिएको, तर टी गार्डनको लागि चाहिँ स्पेसियल्ली अलग्गै एउटा चियाबारी श्रमिकहरूको निम्ति चाहिँ अलग्गै वेज कोड बिलको प्रावधान गरिएको छ भन्ने जानकारी हामीले पायौँ। यहाँनिर हामीले 2014-15देखिको जोइन्ट फोरम मार्फत वा आफ्नै श्रमिक सङ्गठन मार्फत पनि यो श्रमिकहरूको निम्ति न्यूनतम रोजी हुनुपर्छ भनेर लगातार आन्दोलन गर्दै आएको हो। अनि सडकदेखि संसदसम्मै हामीले आन्दोलन गरेका छौँ। यो होइन कि हामी सडकमा मात्रै होइन, तर पार्लियामेन्ट हाउसमा पनि हामीले तारिक 20/12/2019 को दिन गएर स्वयं गएर पनि हामीले यो श्रमिक मिनिस्टर, लेबर मिनिस्टर, श्रमिक सङ्गठनको एडभाइजरी कमिटी समक्ष कुरा राख्यौँ।
अनि त्योभन्दा अगाडि 14 देखि हामीले धेरै र्याली गऱ्यौँ, जनसभा गऱ्यौँ है, हडताल गऱ्यौँ। अनि 5 तारिक 8 महिना 2018 को दिन हामीले उत्तर बङ्गाल उत्तर कन्यामा गइकिन मिनी सचिवालय सिलगढीमा गइकिन हामीले एउटा डाटा पनि पेश गऱ्यौँ। 2700 क्यालोरी फुड है श्रमिकहरूलाई 20%। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारीमा पार्टीको श्रमिक संगठन एसपीडब्ल्युयू गठन गरिएको छ। मोर्चा शाखा अध्यक्ष धीरज खवासको अध्यक्षतामा बसेको सभामा गठित ट्रेड युनियन शाखा अध्यक्ष विजय थापा, उपाध्यक्ष पालम लामा, सचिव अभिमन्यु थापा, सहसचिव पंकज प्रधान, कोषाध्यक्ष निर्मल मुखिया, सहकोषाध्यक्ष विशाल थापा तथा प्रमुख सल्लाहकारहरू चयन गरिएको छ। नवगठित समितिले चिया श्रमिकहरूको हितमा डटेर कार्य गर्ने प्रतिबद्धता जनाएको छ। यसबारे प्रमुख सल्लाहकार आनन्द सुब्बाले थप बताएका छन्। धीरज खवासको नेतृत्वमा आज हामीले श्रमिक संगठन कमिटी गठन गर्ने मौका पायौं। उक्त कमिटीमा यस प्रकारले हामीले राखेका छौं। सभापति विजय थापा, उपसभापति पालम लामा, महासचिव अभिमन्यु थापा, सहसचिव पंकज प्रधान, कोषाध्यक्ष निर्मल मुखिया, सहकोषाध्यक्ष विशाल थापा। त्यस्तै प्रकारले प्रमुख सल्लाहकारहरूमा धीरज खवास, मयन तामाङ, प्रदीप थापा, आनन्द सुब्बा, लालबहादुर तामाङ, महेश खवास, विनोद राई, उत्तम प्रधान, योगेश राई, समीप योगी, प्रहलाद थापा अनि आदित्य थापा र यहाँहरूलाई हामीले हाम्रो ट्रेड युनियनका पदभार प्रदान गरेका छौँ र भविष्यमा उहाँहरूले राम्रोसँगले कार्य गरेर लैजाने शुभकामना व्यक्त गर्दै यो कुरालाई म यही बर्खास्त गर्छु। केही दिनदेखि बिजनबारीलाई घुम भन्ज्याङ हुँदै दार्जिलिङ लगायत अन्यत्र स्थानलाई जोड्ने बाटोको अवस्था अत्यन्तै शोचनीय भएको तथा लिजाहिलमा एउटा कल्भर्ट पनि 1 महिनासम्म नबनिएको भन्दै बिजनबारी भेगका चालक संगठनहरूले वाहनहरू बन्द गरेका छन्। तसर्थ बिजनबारी भेगको चलाचल बन्द रहेको छ। उक्त बाटो बन्द गर्नु समस्याको समाधान नरहेको गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उपाध्यक्ष सतीश पोखरेलले बताएका छन् भने उक्त बाटो बारेमा आफूले सम्बन्धित निकायसँग कुरा गर्दै आएको उनले बताएका छन्। साथै समाधानको निम्ति टेबलमा बस्नु चालकहरूलाई उनले आह्वान गरेका छन्। बिजनबारी क्षेत्रमा केही दिन अगाडिदेखि चुङथुङ माथि प्यारापेट छेउमा एउटा कचबाई भत्किएर त्यो बाटो बन्द भएर डिस्टर्ब भएको थियो। म पनि खुद हेरेँ र मैले विभागीय अधिकारी बिजनबारी इन्जिनियरिङ सेलका एजुकेटिभ इन्जिनियरसँग पनि मैले त्यस विषयमा बात मारेँ, हाम्रो पार्टीका साथीहरूसँग पनि बात मारेँ है। र त्यो बिजनबारी ट्रक एसोसिएसनका प्रेसिडेन्ट भाइसँग पनि बात मारेँ अनि त्यहाँदेखि अन्य भाइहरूसँग पनि मैले थुप्रैसँग बात मारेँ। म दिनरात उनीहरूसँग टचमा छु र बात मारिरहेको छु है। र त्यो सँगसँगैमा मैले यस विषय लिएर विभागीय अधिकारी जिटिए चेयरम्यानसँग पनि बात मारेँ। तर हिजो अस्तिको दिन उहाँहरूको एउटा मिटिङ थियो। त्यो मिटिङमा उहाँहरूले हामी राजनीतिक पार्टीलाई चाहिँ बोलाउँदैनौँ भन्ने कुरा गरिसकेपछि म त्यो मिटिङमा गइनँ। मलाई मिटिङमा जाने मेरो विचार थियो, गइनँ। सबभन्दा पहिला त म बिजनबारी भाषी हो, मेरो बिजनबारी मेरो क्षेत्र हो। सँगसँगैमा म एउटा गभर्मेन्ट सर्भिस गर्ने भए तापनि म एउटा कृषक पनि हो। हेर्नुहोस्, आज कृषकहरूको घरमा सुन्तला फलेर बेहालत भइरहेको छ, पाकिरहेछ सुन्तला र दिनरात चरामुसा बाँदरले खाइरहेको छ र कृषकहरूलाई व्यापारीहरूलाई एउटा नोक्सान पनि भइरहेको छ। र त्यो पनि म एउटा अपिल गर्न चाहन्छु, तपाईँहरूलाई स्ट्राइक समस्याको समाधान होइन। र मैले उहाँहरूलाई बारम्बार भनेको थिएँ हामी टेबलमा बसौँ भनेर। र मैले जिटिए चेयरम्यानसँग पनि हिजो अस्तिको दिन बेलुका उहाँहरूको स्ट्राइकको कुरा सुनिसकेपछि मैले विभिन्न राजनीतिक दल अन्य राजनीतिक दलका लिडरहरूसँग पनि बात मारेँ
र उहाँहरूले पनि भनेको कुरा त्यही छ। हेर्नुहोस्, बाटो बन्नुपर्छ, बाटो बेहालत छ। पिडब्ल्यू डिपार्टमेन्टले धेरै अगाडि टेन्डर गरेर वर्क अर्डर दिएको छैन, त्यसले पनि काम भएको छैन। सँगसँगैमा एउटा प्यारापेट झर्यो। चुङथुङ क्षेत्रमा प्राय सालमा एउटा प्यारापेट झर्छ। त्यो के हो त्यो कुरा मैले पनि बुझ्न सकेको छुइनँ। त्यो क्षेत्रमा एउटा प्यारापेट चाहिँ लडेकै हुन्छ र त्यो विषयमा एउटा विवाद हुन्छ है। र प्रत्येक साल एउटा प्यारापेट लड्नु चाहिँ त्यो कतै केही त्यसमा केही छ कि जस्तो पनि मलाई लाग्छ। आइतबार मिरिक महकुमा अन्तर्गत सौरेनी समष्टिको नोलडाँडामा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले जिटिए मार्फत सरकारी कामको कतिपय कामको शिलान्यास गर्न आउँदा विमल गुरुङ खेमाका सौरेनी समष्टिका महासचिव पूर्णसिंह राई लगायत तिनका साथीहरूले तिनीमाथि हातापाई गरेको र धम्की दिएको आरोप लगाउँदै पानीघट्टा पुलिस पोस्टमा जिटिएका लाइजिङ अफिसर अरुण सिक्चीले एफआईआर गरेको विषयमा आज पूर्णसिंह राईले एउटा पत्रकार भेला गरेर उक्त आरोपहरू सबै झुटो रहेको र उनीहरूले पनि अरुण सिक्ची लगायत तिनको साथीहरूमाथि पानीघट्टा पुलिस पोस्टमा एफआईआर गरेको बताएका छन्। अरुण सिक्चीले नोलडाँडाको शान्ति श्रृङ्खलालाई भङ्ग गरेर अशान्ति बनाउन खोजेको आरोप लगाउँदै तिनले हामीहरूले कुनै अशान्ति गर्न खोजेका छैनौं, उल्टै हाम्रो गाउँमा जबरजस्ती सरकारी कामको शिलान्यासमा पनि जनसभा गरेर हामीलाई नारीको उपाधि दिँदै चुरा लगाउने खेल्छस् भने आइज भन्ने शब्दहरू प्रयोग गरेको बताएका छन्। एकजना पार्टीको उच्च स्थानमा रहेको व्यक्तिको यो भाषण निम्न स्तरको रहेको पनि तिनले बताएका छन्। पत्रकार भेलामा कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा 2 को पार्टी कार्यालयमा तोडफोड गरेको आरोप विमल गुरुङ खेमाकोले लगाएको आरोपको पनि तिनले खण्डन गरेका छन्। विमल गुरुङ खेमाका मिरिक महकुमा सचिव विनोद खालिङमाथि पनि आइतबार विनय खेमाका अरुण सिक्चीले केटाहरूलाई मदपान खुवाएर खलिनमाथि फुवागढी 10 नम्बरमा प्राणघातक आक्रमण गर्नु लगाएको आरोप पनि पूर्णसिंह राई लगायत तिनका साथीहरूले लगाएका छन्। दिनांक 10 जनवरी 2021 आइतबारको दिन जिटिए अधीनस्थ विभागीय अभियन्ताको उपस्थितिमा यो नोलडाँडा जस्तो एउटा सानो र दुर्गम ठाउँमा विभिन्न 20 वटा परियोजनाहरूको शिलान्यास गर्ने कार्यक्रम जुन चाहिँ भयो, त्यो एउटा विभागीय कार्यक्रम हुँदाहुँदै पनि त्यसमा राजनीतिक रङमा लटपटिएर जुन कुराहरू राखे अनि त्यो राख्दाखेरि हामीमाथि जुन त्यो एउटा विभिन्न आरोपहरू लगाइयो, हामीमाथि जुन प्रकारको एउटा निराधार आरोपहरू लगाइयो, यसमाथि हामी एकदमै खण्डन गर्छौँ। र यो एउटा विभागीय कार्यक्रममा राजनीतिक रङले ओतपोत गरेर नोलडाँडा जस्तो एउटा सानो गाउँमा है, यो ठाउँमा अहिलेसम्ममा यस्तो ठुल्ठुलो कार्यक्रमहरू हुन सकेको थिएन, अब राखिएको थिएन भनौँ। एउटा क्षेत्रदेखि धेरै टाढोको गाउँ र आज हिजो 20 वटा शिलान्यासहरू कार्यक्रम भयो। अब त्यो एउटा सरकारी कार्यक्रमहरू भएकोले गर्दा त्यसलाई त हामी नोलडाँडावासीले सम्पूर्णले स्वागत गर्छौँ। त्यो त एकदम राम्रो कुराहरू थियो। त्यहाँबाट आएको गाउँमा आएको विकासहरूलाई हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। तर अब त्यो शिलान्यासको कार्यक्रमहरू, शिलान्यास गरिएको त्यो योजनाहरू कतिको चाहिँ अब कार्यको रूपमा आउँछ, त्यो पनि एउटा चुनौतीको विषय थियो। समयले सबैलाई बताउँछ। र यो नोलडाँडा गाउँ यस्तो गाउँ हो, यो शान्तिप्रिय ढङ्गमा बस्ने गाउँ हो र जातीय अस्मिताको कुरालाई जाति र माटोको आन्दोलनमा यो गाउँले 1986 को जुन चाहिँ एउटा आन्दोलन भएको थियो, जाति र माटोको आन्दोलन, त्यसमा आँटी खाटी र इमान्दार भएको परिचय त्यस समय दिएको थियो। जसमा 1986 मा 72 घण्टाको जुन चाहिँ प्रकारको बन्द थियो, त्यसमा यो गाउँमा गोलीकाण्ड भएको थियो। त्यसमा 19 जना भन्दा बेसी जेलबन्दीहरू पनि बनेका थिए। त्यस्तो गाउँ यो गाउँ एउटा शान्त वातावरणमा बाँच्ने गाउँ हो। तर हिजोको जुन चाहिँ प्रकारको एउटा कार्यक्रम यहाँ राखिएर 20 वटा ठाउँको सौरनी समष्टिको 20 वटा विभिन्न ठाउँको मान्छेहरूलाई प्रलोभनमा देखाएर है, विभिन्न किसिमको के भन्छ एउटा सहुलियतहरूमा फसाएर यहाँ बोलाएर जुन चाहिँ प्रकारको एउटा यहाँ नोलडाँडामा जुन चाहिँ एउटा अशान्ति माहौल सृजना गर्ने जुन चाहिँ काम गरे, यो एकदमै गलत गरे। र त्यति मात्रै होइन, र यहाँनिर हामी बिहानै एउटा हामीलाई विस्थापित मिरिकको सम्पूर्ण विस्थापितहरूलाई 26 नम्बर पानीघट्टा सुकुना समष्टि 1 ले हामीलाई एउटा स्वागत सम्मान गर्ने कार्यक्रम पूर्व तय भएको हिसाबले हामी त्यहाँनिर 10 बजेदेखि कार्यक्रममा उपस्थित हुनुको लागि हामी यहाँबाट गाउँबाट निक्लिसकेका थियौँ। त्यति बेला यहाँनिर कार्यक्रमको तयारीहरू त्यो साधारण रूपमा हुँदै थिए, मान्छेहरू त्यस्तो भेला पनि भएको थिएन।
स्वामी विवेकानन्दको जन्मदिन अर्थात् राष्ट्रिय युवा दिवसको दिन पारेर दार्जिलिङ जिल्ला भारतीय जनता पार्टी युवा एकाइले ड्रग्स मुक्त पहाडको सन्देश दिँदै सम्पूर्ण पहाडभरि पोस्टरिङ गर्ने भएको जानकारी आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै बीजेपी युवा एकाइका अध्यक्ष अभिषेक शर्माले गराएका छन्। राष्ट्रिय युवा दिवसको दिन हामी भारतीय जनता युवा मोर्चाको एउटा मास अवेरनेस कार्यक्रम, यो देशव्यापी कार्यक्रम हुनुको निम्ति हामी आफ्नो कार्यशैली, कार्यपद्धति र कार्यक्रमको हिसाबले भोलि सम्पूर्ण पहाडभरि नै हामी एउटा ड्रग्स मुक्त पहाड भनेर एउटा हाम्रो अवेरनेस क्याम्पेनिङको पोस्टरिङ हुनको निम्ति आजको यो मुख्य प्रेसको लागि आज हामी यहाँ आएको। त्यो पोस्टरिङ कहाँ तपाईँले लगाउनुहुन्छ होला? यो पोस्टरिङ हाम्रो पहाडभरि नै, सम्पूर्ण पहाडभरि नै हुनेवाला छ। यो भोलिको कार्यक्रम एउटा राष्ट्रव्यापी कार्यक्रम हो र यो कार्यक्रममा चाहिँ हामी सम्पूर्ण भारतीय जनता युवा मोर्चाले चाहिँ भोलि मास अवेरनेस क्याम्पेनिङ ड्रग्स मुक्त पहाड भनेर हामीले पहाडभरि नै गर्ने भएको छौँ। भोलि 12 बजीदेखि लिएर पर्सि 13 तारिकको दिन 3 बजीसम्म चाहिँ हाम्रो पहाडभरि नै सम्पूर्ण पोस्टरिङ हुन्छ। 12 र 13 तारिकको दिनको यो हाम्रो कार्यक्रम हो। भारतीय नेपाली साहित्यका राष्ट्रिय अकादमी पुरस्कार प्रापक नारी हस्ताक्षर डाक्टर लक्खीदेवी सुन्दासको नाममा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गोर्खा जनमुक्ति मोर्चाको तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष डेन्डु पाखरिनले जिङलाम चियाबारीको डाकवाला धुरा गाउँमा जाने सडकको विधिवत शिलान्यास गरे। सडक मार्गको शिलान्यास गर्ने क्रममा अध्यक्ष पाखरिनले विभूति साहित्यकार डाक्टर लक्खीदेवी सुन्दासको नाममा उक्त सडक मार्गको नामकरण घोषणा गरे। टिटिभी रोडदेखि जिङलाम डाकवाला धुरासम्म जाने सडक मार्गको दूरत्व लगभग 1 किलोमिटर रहेको छ। उक्त मार्गको नाम नै हिजोदेखि डाक्टर लक्खीदेवी सुन्दास मार्ग भयो। पण्डितद्वारा भूमि पूजन गरेपछि समष्टि अध्यक्ष डेन्डु पाखरिन, महासचिव श्याम योन्जन, समष्टि उपाध्यक्ष दुर्गा छेत्री, राजमान स्याङ्बो, मोहन कटुवाल, युवा मोर्चा सचिव रोजल राई, प्रवक्ता मार्कुस लोहागण, ट्रेड युनियन जोनलका सचिव शरण शेर्पा आदिले डाक्टर सुन्दासको प्रतिकृतिमा दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरे भने समग्र गाउँवासीको वर्षौंदेखिको कालो सडकमा हिँड्ने दीर्घकालीन सपनालाई पूर्ण गरिदिएकोमा गोजोमोमो अध्यक्ष विनय तामाङ, जिटिए चेयरम्यान अनित थापा, समष्टि अध्यक्ष डेन्डु पाखरिन, समष्टि युवा मोर्चा प्रति गाउँवासीको पक्षबाट दिलकश विद्याभूषण तामाङले आभार प्रकट गरे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार टिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए टिप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रंग बिरंगी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। खुट्टा सुन्नु नभएको मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा।
र साइड पेन हुन्थ्यो कि यो ब्यागमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ चामङ 15 नम्बर समष्टि अन्तर्गत साङमा चियाबारी सिरुबारी गाउँ निवासी धनकुमार तामाङको घरको जीर्ण अवस्थालाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समष्टि प्रभारी नोबल बमजनको सक्रियतामा नयाँ घर निर्माण गरिदिएको थियो। उक्त घर नोबल बोमजन तथा अन्यको विशेष उपस्थितिमा परिवारलाई हस्तान्तरण गरियो। उल्लेखित विषयमा बोल्दै परिवार प्रमुख धनकुमार तामाङ तथा तीर्थ युवा क्लब एवं समाजको पक्षबाट उत्तम राईले नोबल बमजन प्रति आभार व्यक्त गरेका छन् भने किरण पाखरिनले नोबल बमजनको सक्रियतामा नयाँ सोच र नयाँ विचारका धनी गोजोमोमो केन्द्रीय अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा मार्फत उक्त घरको निर्माण कार्य सम्भव भएको बताए। प्रभारी नोबल बमजनसितै केन्द्रीय नेतृत्वद्वयप्रति पनि आभार प्रकट गरिएको छ। यसैबीच नोबल बमजनको बाहुलीबाट TYA साङमा चियाबारीका फुटबल खेलाडीहरूलाई जर्सी पनि प्रदान गरियो। र आज हामी जति पनि यहाँ उपस्थित भएको छौँ है, यहाँ हाम्रो गाउँको दाजु धनकुमार तामाङको जुन चाहिँ एउटा वासस्थान निर्माण गरिएको छ, यो चाहिँ हाम्रो 15 नम्बर समष्टि प्रभारी श्री हाम्रो नोबल बमजनज्यूको बाहुलीबाट चाहिँ यो हामीले एउटा घरलाई निर्माण गर्न सक्यौँ है। र हामी सम्पूर्ण तीर्थ युवा क्लब र हामी सम्पूर्ण समाज र घरको जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूले र हामी सम्पूर्ण समाजले चाहिँ उहाँलाई धेरै धेरै उहाँलाई धन्यवाद छौँ। र उहाँमाथि जुन चाहिँ एउटा उहाँको एउटा दायित्व छ, उहाँले जहाँ पनि यसरी नै निभाउनुहुन्छ भनेर हामीलाई विदित भएको कुरो नै हो। र उहाँलाई हामी र उहाँको परिवारबाट मुरी धन्यवाद दिन्छौँ। र यो अब जुन चाहिँ एउटा उयस हुँदैछ, यो यस्तो कुरो अझै पनि हुन्छ होला र उहाँलाई धेरै धेरै नै अरूले पनि सहयोगको अपेक्षा साँच्छ होला भन्ने हामी सम्पूर्ण सिरबारीवासीबाट चाहिँ उहाँलाई मुरी धन्यवाद छ। विशेष गरेर आज जुन चाहिँ यो घर एउटा नयाँ नवनिर्माण गरियो, त्यसको निम्ति अब घर परिवार साथै समाजले श्रीमान नोबल बमजनज्यूलाई धन्यवाद दिए तापनि उहाँले चाहिँ यो धन्यवाद चाहिँ सम्पूर्ण धन्यवादको एउटा जुन चाहिँ धन्यवाद दिने श्रेय चाहिँ उहाँले श्रीमान अनित थापाज्यू अनि श्रीमान विनय तामाङज्यूलाई दिनुभएको छ। किनकि उहाँको भनाइ मुताबिक उहाँ केवल माध्यम हो, उहाँको माध्यमबाट यो घर बनियो। तर घर बनाउनुमा मूल रूपले विशेष गरेर सहयोग दिनुहुने चाहिँ हाम्रा नयाँ सोच अनि नयाँ विचारका धनीहरू श्रीमान अनित थापाज्यू अनि श्रीमान विनय तामाङज्यू हुनुहुन्छ। र उहाँलाई श्रीमान नोबल बमजनज्यूले धेरै धेरै धन्यवाद दिन। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत तिग्जेक सुनखरी समाजको 37औं स्थापना दिवसको अवसरमा सुरु गरिएको आज 8औं दिनको कार्यक्रममा राज्य सरकारका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा अन्य बाहेक नारी शक्ति पश्चिम जिल्ला संयोजक सपना गुरुङ, आयोजक समितिका अध्यक्ष मङ्गल सिंह सुब्बा,
तिग्जेक विद्यालयका प्रधान अध्यापक दिनेश शर्मा, समारोह समितिका सल्लाहकार केबी लिम्बू लगायत धेरैको उपस्थिति रहेको थियो। तिग्जेकको यसै गैर सरकारी संस्थाको 27औं वर्षगाँठको अवसरमा गत 5 जनवरीदेखि खुल्ला फुटबल प्रतियोगिता पनि सम्पन्न भइरहेको छ। विशेष गरेर ग्रामीण स्तरका फुटबल खेलाडीहरूलाई अवसर दिन साथै खेलाडीहरूलाई प्रोत्साहन गराउने उद्देश्यमा यसरी समाजले लामो मेला आयोजना गरी मनोरञ्जन दिएको बताएका छन्। हजुर, हामी यो तिग्जेक सुनाखारी समाजको आज यहाँ हामीले समाज फाउन्डेसन डे भनेर हामीले यो 5 जनवरी जो यो हामी यहाँ आज प्री क्वार्टरमा पुगेका छौँ है। अनि हाम्रो यो समाज 1994 मा इस्टाब्लिस भएको यो हाम्रो समाज आज 27औं वर्षको हामी यो समाज फाउन्डेसन डे भनेर हामी मनाउन गइरहेका छौँ। यसमा आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ हाम्रो मधुसूदन शर्माज्यू है, पोलिटिकल सेक्रेटरी टु एचसिएम वेस्ट डिस्ट्रिक्ट। अनि हामी यो इभेन्ट्समा हामीले खास मेन चाहिँ हाम्रो मेन्स ओपन फुटबल टुर्नामेन्ट भनेर हामीले राखेको छौँ है। यसमा किनभने अब यो आफू अलिक स्वस्थ बसौँ र गाउँको भाइ बहिनीहरूलाई पनि अलिकति नसामुक्तको एउटा हामी एम लिएर हामीले यो फुटबल अर्गनाइज गरेको। अन्त 16 तारिकको दिन हामीले यो ओपन म्याराथन रेस भनेर राखेको छौँ। त्यसमा पनि त्यो पनि हामीले त्यही आउने युवाहरूको लागि या एउटा नसामुक्त भनेर यो हाम्रो त्यो एउटा एम हो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत सुके बजार भित्र रहेको खर्कीडाँडा हस्पिटल लाइन शाखाको गठन गरिएको छ। प्रेम तामाङको अध्यक्षतामा स्थानीय खर्कीडाँडा सामुदायिक भवनमा बसेको सभाबाट सभानेत्री पेमा सुब्बा, उपाध्यक्ष प्रकाश घिमिरे, सचिव कसलमु भोटिया, संयुक्त सचिव सन्ध्या राई तथा कोषाध्यक्ष द्वय दिव्य गुप्ता र सुमित्र गुप्ता लगायत 18 जनाको कार्यकारी समिति बनाइएको छ। सभामा केन्द्रीय सदस्य निमा ग्याल्जेन शेर्पा, नारी मोर्चा केन्द्रीय सदस्य सविता लेप्चा, समष्टि प्रमुख पेम्बा शेर्पा, उपाध्यक्ष शेखर गुरुङ, महासचिव विद्यासागर खतिवडा, सहसचिव द्वय लाक्पा शेर्पा अनि कमल गुरागाई, सुके बजार समिति नारी मोर्चा प्रमुख गीता शेर्पा, सचिवा दालमु शेर्पा लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अनि हस्पिटल लाइनको संयुक्त आयोजनामा महत्त्वपूर्ण शाखा गठन गरियो। यो शाखा गोर्खा जनमुक्ति मोर्चा हाम्रा सभापति प्रेसिडेन्ट श्रीमान विमल गुरुङज्यूको कार्यलाई साथ दिनको लागि, उहाँको कार्य सफलताको कामना गर्दै उहाँको बलिदानलाई सहयोग गर्नको लागि हामीले यो शाखा गठन गरेका हौँ र हामीले उहाँको भनाइलाई काँधमा राखेर आफ्नो राष्ट्रको हित, आफ्नो जातिको हित अनि आफ्नो सम्पूर्ण गोर्खा समुदायको हितको लागि हामीले यो शाखा गठन गरेका हौँ र हामी यो शाखालाई सधैँभरि उच्च स्थानमा राखेर हाम्रो सभाध्यक्षको अनुमति लिँदै हामीले गरेका थियौँ र हाम्रो केन्द्रीय सदस्य निमा ग्याल्जेन शेर्पा दाजुको हो उपस्थितिमा, साथै हाम्रो समष्टि सभापति पेम्बा शेर्पाको उपस्थितिमा गरेका थियौँ र अबको दिनलाई हामीले हरेक कार्यमा जे कार्य गर्दा पनि, पार्टीको जे कार्य गर्दा पनि शाखा समिति अनि समष्टि समितिलाई सहयोग गरेर, सहयोग दिएर अगाडि बढ्ने कामना गर्दै आजको यो हाम्रो शाखा गठन गरेका हौँ। अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध नियन्त्रण संगठनले दार्जिलिङ जिल्लाको निम्ति दार्जिलिङकी छोरी नुर्जा रसाइली पूजालाई मनोनित गरेपछि आज उनले मिडिया समक्ष यस पदमा रहेर मानवको अधिकार सुनिश्चित गर्न तथा पीडित, अवहेलित एवं अधिकारबाट वञ्चित मानिसहरूको निम्ति प्रतिबद्धताको साथमा कार्य गर्ने बताएकी छन्। महासचिव रसाइलीले आफूलाई यस पदको निमित्त चयन गर्ने संगठनका चेयरम्यान मोहित नवानी प्रति आभार व्यक्त गरेकी छन्। क्राइम कन्ट्रोल अर्गनाइजेसन चाहिँ मलाई महासचिव, जिल्ला सचिव राख्नु भएकोमा अनि म मोहित निवानी हाम्रो अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्छ दिल्लीमा हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन्छु। अनि ह्युमन राइटको चाहिँ अर्थ मतलब के हो
भन्दाखेरि चाहिँ ह्युमन राइटमा बसेपछि चाहिँ मैले कस्तो खालको काम गर्नुपर्छ भन्दा चाहिँ ह्युमन राइट भने चाहिँ मानिसहरू जो आफ्नो अधिकारबाट होइन अनजान हुनुहुन्छ, आफ्नो अधिकार पाउन सक्नु भएको छैन। अनि आफूले जति पनि हामीले ह्युमन राइटले चाहिँ गाउँ बस्ती सहर समाज सबलाई विश्वभरि यो एउटा ह्युमन राइट चलेको चाहिँ किनभने मानव अधिकारको लागि हो। अनि जसले चाहिँ आफ्नो अधिकार पाउन सक्नुहुँदैन, जागृत बनाउनु मानिसहरूमा होइन, आफ्नो अधिकार दिलाउनु, आफ्नो हक माग्नु सक्नु, यसले चाहिँ ह्युमन राइटले चाहिँ यो सङ्गठनले यो काम गर्छ। त्यसैको लागि चाहिँ हामीले यसमा काम गर्दैछौँ अनि धेरै यस्तो कामहरू पनि गर्दैछ होइन। विश्वभरि यो ह्युमन राइट्स छ अनि हजुरहरूलाई पनि कसैलाई पनि आफ्नो अधिकारको लागि तपाईँहरू लड्नु सक्नु भएन, जागृत हुन सक्नु भएन, त्यसको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आशा लामा मुखियाद्वारा लिखित नेपाली पुस्तकको आज तिनको निवास खरसाङमा विधिवत विमोचन गरिएको छ। उक्त विमोचन कार्यक्रमको अध्यक्षता साहित्यकार ज्ञानेन्द्र खतिवडाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा अल इन्डिया रेडियो गान्तोकबाट सेवानिवृत्त भएका पूर्व स्टेशन निर्देशक कालुसिंह रणपहेली रहेका थिए। यस पुस्तकले नेपाली समाजको संस्कृति र परम्परालाई संरक्षण गर्न पहल गरेको बताइएको छ। सेवा अ स्टेप टुवर्ड्स नीट मगरजुङद्वारा स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्यहरू भइरहेको छ। यसै क्रममा आफ्नो गाउँठाउँ सफा रहोस् भन्ने उद्देश्यले एकाधिक सार्वजनिक स्थान साथै राङभाङ तामाकोसी पर्यटन स्थलमा 13वटा डस्टबिन सेट गरेको छ। पर्यटन तथा पिकनिक स्पट पनि भएकोले यस क्षेत्रमा धेरै मानिसहरू आउने गरेका छन्। यसोस्ले यस क्षेत्रको सरसफाइलाई विशेष महत्त्व दिँदै टिम सेवाले तुलसी गाउँदेखि राङभाङ तामाकोसीसम्म डस्टबिन सेट गरेको छ। तामाकोसी पर्यटन केन्द्रको फुलबारीमा पनि सफाई अभियान चलाएको छ। यस बारेमा टिम सेवा प्रमुख किस्मत गुरुङले थप बताएका छन्। खरसाङ पुस्तकालय कर्मचारी समूहले अवकाश प्राप्त पुस्तकालय अध्यक्ष हेमचन्द्र राईलाई एउटा कार्यक्रम अवधि सिटोङ 1 मा विदाई सम्मान जनायो। दावा रुम्बाको अध्यक्षतामा तथा असीम छेत्रीको सञ्चालनमा सम्पन्न समारोहमा खरसाङ महकुमा पुस्तकालय अध्यक्ष विनय लामाले स्वागत सम्बोधन राख्दै प्रशस्ति पत्र पठन गरे। पुस्तकालय कर्मचारी जयकुमार सुब्बा, दोर्जे शेर्पा, प्रदीप राई तथा विदायी अध्यक्षका पत्नी वरिष्ठ अतिथिको रूपमा उपस्थित रहेको कार्यक्रममा सिटोङका युवा गायक मुकुल तामाङले आफ्नो प्रस्तुति दिएका थिए। कर्मचारीहरूको पक्षमा पूर्व पुस्तकालय अध्यक्ष राई अनि उनकी पत्नीलाई स्मृति चिन्ह, प्रशस्ति पत्र, अङ्गवस्त्र, समारोह अध्यक्ष, प्रमुख अतिथि तथा आयोजक समितिले प्रदान गरे। समारोहमा आफ्नो विचार साझा गर्दै विदायी राईले आफूले कर्मबाट अवकाश लिएको तर हामीमाझको सम्बन्ध प्रगाढ बनाइराख्न बाचुन्जेलसम्म पुस्तकालय कर्मचारीको साथमा रहने बताए। आफूबाट हुन सक्ने कुनै पनि सहयोग पुर्याउन आफू सधैँ तत्पर रहने मनसाय व्यक्त गर्दै यस घडी कर्मबाट विदाई लिएपछिको यो क्षणले भने आफूलाई भित्रबाट दुखाएको तिनले बताए। पोख्रेबुङ बस्ती लेप्चा गाउँ एसोसिएसनको तत्वाधानमा ठकुरी गाउँ प्राथमिक पाठशाला खेल मैदानमा अन्तर पोख्रेबुङ भ्याली मिनी पोस्ट फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ। टुर्नामेन्टको फाइनल आगामी 6 फरवरीमा हुने बताइएको छ। टुर्नामेन्टको पहिलो म्याच पोख्रेबुङ बस्ती 2 नम्बर बनाम पोख्रेबुङ बस्ती 4 नम्बरमा सम्पन्न भयो भने दोस्रो म्याच पोख्रेबुङ बस्ती मिलन परिवार बनाम टुङसुङ चियाबारीमा सम्पन्न भयो। विशेष कोभिड-19 को यस महामारीमा विद्यार्थी वर्गले घरमा नै बसेर आफ्नो अध्ययन गरिरहेका छन्। यस स्थिति बीच अध्ययनसँगै उनीहरूलाई खेलकुदतर्फ अग्रसर गराउन टुर्नामेन्ट आयोजना गरिएको आयोजक समितिले बताएको छ। टुर्नामेन्टको प्रारम्भिक चरणमा साङ्गीतिक र सांस्कृतिक प्रस्तुति पनि समावेश गरिएको थियो। र विशेष यस खेललाई सञ्चालन गर्ने एउटा मुख्य उद्देश्य वर्तमान कोभिड-19 को महामारीमा सम्पूर्ण विद्यार्थीवर्ग अध्ययनरत जति पनि कलेजका नानीहरू पनि घरमै बसेर आफ्नो अध्ययन गरिरहेका छन्। तैपनि यस अध्ययनलाई मात्रै नरहेर खेललाई पनि एउटा स्टुडेन्टको लाइफमा एउटा विषयवस्तु मानेर यसलाई सानै भए तापनि आजको यस खेल हामीले सञ्चालन गरेका छौँ।
र यस खेलमा त्यति टाढाका खेलाडीवर्ग यसमा समावेश छैनन्। एउटा इन्टर भेलेज प्रतियोगिता मात्रै हो र पनि यसमा आज गोर्खामाको खेलमा हाम्रो पोख्राबुङ बस्ती 4 नम्बर, बदनाम पोख्राबुङ बस्ती 2 नम्बरको खेल सम्पन्न भइसकेको छ र दोस्रो खेल पोख्राबुङ बस्ती मिलन परिवार र तुङसुङ टी गार्डनका खेलाडीवर्ग यहाँ आइपुगेका छन् र यो खेल आजदेखि सुरु भएर यसको फाइनल 6 फेब्रुअरी 2021 मा हुनेछ र यसमा हाम्रो आयोजक वर्गले सानै भए तापनि हाम्रो नानीहरूको निम्ति, हाम्रो यस गाउँका खेलाडी वर्गको निम्ति, साथसाथै बाहिरका मसिना भाइ बहिनीको निम्ति पनि केही भए तापनि खेल आयोजन गरेकोमा यहाँलाई हामी अन्तर्हृदयबाट धन्यवाद टक्राउँदै आजको यस खेलमा हामीले मनोरञ्जन साथसाथै नानीहरूको साङ्गीतिक कार्यक्रम पनि हामीले पायौँ। यसमा मसिनो नानीहरूको नाचगानदेखि लिएर खेलहरू सबै देख्दा हामीलाई हर्ष लागेको छ र आउने दिनमा नि यस्तै खेलहरू यस सञ्चालन समितिकोबाट आयोजक समिति, सञ्चालन समिति र रोङकिङ सेजोङबाट विभिन्न कार्यक्रम भइरहोस् भन्ने हामी चाहन्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।